दार्चुलाको ब्यास गाउँपालिकाको पाँचौं गाउँसभा सम्पन्न भएको छ। गाउँपालिका परिसरमा एक कार्यक्रमका बीच गाउँपालिकाले गाउँसभा सम्पन्न गरेको हो। गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कृषिलाई मुख्य प्राथमिकतामा राख्दै किसानहरूलाई मल, बिउ, कृषि औषधि लगायत सुविधा एउटै स्थलबाट उपलब्ध गराउन एग्रोभेट पसल सञ्चालन गर्न पहल गर्ने नीति तथा कार्यक्रममा जोड दिएको छ। यस्तै नीति तथा कार्यक्रममा गाउँपालिकाले शिक्षा, स्वास्थ्य लगायत क्षेत्रलाई पनि प्राथमिकतामा राखेको छ।